Hello everyone, next हामीसँग छ permutation group or symmetric group मा एउटा theorem. The group Sn is called the symmetric group or permutation group on n symbols भनेको हामीले चाहिँ जुन सेट अफ permutation हुन्छ त्यसलाई चाहिँ के भनियो permutation group भनियो on n symbol. त्यसलाई चाहिँ अब हामीले के गरिन्छ त्यसले ग्रुपको अल प्रोपर्टी भेरिफाई गरेको छ भन्ने कुरालाई चाहिँ जस्ट हामी डेफिनेसनको थ्रुमा एउटा स्टेटमेन्टको थ्रुमा जस्ट हामी के गरिन्छ रिप्रेजेन्ट मात्र गरिन्छ. सो प्रुफको लागि हामीले के शो गर्नु पर्यो we must show that the set Sn satisfy all group axioms with respect to permutation multiplication. हामीले सिम्पली चाहिँ कुनै पनि अपरेसन चाहिँ हामीले शो गरियो भने हामीले एज अ डिफल्ट चाहिँ मल्टिप्लिकेसन अपरेसन लिएर गरिन्छ भनेर अलरेडी भनिसकेको छु. सो फर्स्टमा हामीसँग ग्रुपको प्रोपर्टी के छ क्लोजर प्रोपर्टी. क्लोजर प्रोपर्टी भनेको के हो भने हाम्रो कुनै पनि रिजल्टको कुनै पनि अपरेसनको रिजल्ट पनि त्यसमा नै पर्छ भन्ने हो नि हाम्रो. अनि हामीलाई चाहिँ अलरेडी हाम्रो डेफिनेसनमा के छ अन टु इट सेल्फ भनेर छ नि भनेको त्यसबाट जति पनि म्यापिङ भएर रिजल्ट आयो यसबाट यो जुन फंक्सन जति पनि परमुटेसनमा म्यापिङ भएर रिजल्ट आयो त्यो त के हो अन टु यस नै हो नि यसबाट यसमा नै हो. सो हाम्रो यो चाहिँ के भयो इजिली हाम्रो जति पनि रिजल्ट आउँछ त्यो गिवन सेटमा नै पर्छ भनेर क्लोजर प्रोपर्टी चाहिँ के हुने भयो भेरिफाई हुने भयो. लेट f and g भनेको दुईटा परमुटेसन which belongs to Sn भनेको दुईटा एलिमेन्ट हो त्यसको Sn मा बिलोङ गर्ने. then f and g are 1 to 1 सिमेट्रिक ग्रुपमा त सिमेट्रिक ग्रुपको त एलिमेन्ट भनेकै चाहिँ त्यो परमुटेसन गरेर आएको रिजल्ट हो नि. सो f and g are तिनले चाहिँ के हुन्छ 1 to 1 पनि हुन्छ एन्ड on to पनि हुन्छ from yes onto itself, i.e. yes बाट yes मा नै हुन्छ. यो चाहिँ के हो बाइजेक्टिभ फंक्सन. बाइजेक्टिभ फंक्शन्स देन FOG और त्यसको मल्टिप्लिकेसन पनि के हुने भयो तिनीहरु दुईटा बाइजेक्टिभ हो भने त्यसको चाहिँ कम्पोजिसन पनि बोथ साइड जताबाट गरे पनि त्यो पनि के हुन्छ बाइजेक्टिभ फ्रम यस टु यस नै हुन्छ. सो FOG and GOF belongs to Sn. देन सेकेन्ड हाम्रो के हो which property हामीले शो गर्नुपर्ने associative property. Then since the composition of function is associative, यदि त्यो चाहिँ कम्पोजिसन अफ त्यो फंक्सनको कम्पोजिसन एसोसिएटिभ हो भने त्यसलाई हामीले अब स्टेटमेन्टमा कसरी रिप्रेजेन्ट गरियो के चाहिँ हुने भयो f composition g composition h is equal to f composition g composition h for all f g h belongs to Sn. यो दुईटा हाम्रो चाहिँ क्लोज त्यसमा डिपेन्ड गर्थ्यो अनि यो हाम्रो के हुने भयो यो रिजल्ट चाहिँ एसोसिएटिभ हुने भयो. देन थर्डमा छ हामीसँग आइडेन्टिटी प्रोपर्टी शो गर्नुपर्ने छ हामीले आइडेन्टिटी वाला एक्जिस्टेन्स अफ आइडेन्टिटी प्रोपर्टी. द आइडेन्टिटी फंक्सन I from yes onto itself is the
आइडेन्टिटी इलिमेन्ट अफ इटसेल्फ। यसको आइडेन्टिटी त के हुन्छ, हामीले आइडेन्टिटी एक्जिस्ट गर्छ सेम म्यापिङ भएको भन्ने कुरा गर्यौं। सो केलाई चाहिँ आइडेन्टिटी भन्यो, आइडेन्टिटी फंक्सन आई फ्रम यस अनटु इटसेल्फ इज द आइडेन्टिटी इलिमेन्ट अफ इटसेल्फ। नाउ फर एनी फंक्सन दैट बिलोंग्स टु Sn के हुने भयो, इन्भर्स पनि के गर्छ त्यसमा एक्जिस्ट गर्छ। द इन्भर्स एक्जिस्ट एन्ड त्यो इन्भर्स पनि के हुन्छ 1-to-1 फंक्सन अफ यस अनटु इटसेल्फ भनेको यसमा नै बाइजेक्टिभ हुन्छ त्यो f को इन्भर्स पनि। त्यसकै भन्नुकै अर्थ के हो, त्यो पनि त्यही सिमेट्रिक ग्रुपकै इलिमेन्ट हो। सो इन्भर्स पनि के हुने भयो, त्यसमा एक्जिस्ट हुने भयो। सो हामीले के भन्न मिल्यो, Sn इज अ ग्रुप with respect to permutation, multiplication, और hence हाम्रो जुन चाहिँ स्टेटमेन्ट छ त्यही अनुसार पनि लेख्न मिल्यो। और hence the group Sn is called the symmetric group or the permutation group on n symbols। देन हामीसँग एज अ नोड जस्तो छ, इफ हाम्रो यस चाहिँ के छ, यस फाइनाइट छ भने देन Sn पनि के हुन्छ, त्यसको सिमेट्रिक ग्रुप पनि अल्सो अ फाइनाइट ग्रुप। इफ S is infinite then Sn पनि के हुने भयो, is also infinite group। and if S को order n छ भने then यो हामीले सो गरेको कुरा हो, order of Sn is equal to n factorial। then if S contains n elements then OS is equal to n।